जर्मनीले युक्रेनमा लियोपार्ड दुई ट्याङ्कहरू पठाउने कुनै योजना छैन, सरकारी प्रवक्ता। अमेरिका युक्रेनमा स्ट्राइकर बख्तरबन्द लडाकु गाडीहरू पठाउने विचार गर्दै। युक्रेनमा दुई बेलायती नागरिक बेपत्ता भएको बेलायतको विदेश मन्त्रालयको भनाई। पूर्वी युक्रेनको एउटा गाउँको बजारमा सोमबार बिहान रुसी मिसाइल आक्रमणमा परि दुई महिलाको मृत्यु, 10 वर्षीय बालकसहित 6 जना घाइते। रुसी सेनाले प्रमुख सहर बाखमुट नजिकैको पूर्वी युक्रेनी गाउँ कब्जा गरेको दावी। क्रामातोर्स्कको ब्यारेकमा 600 युक्रेनी सैनिकलाई मारेको रुसी दावीलाई लिएर कडा शंका उत्पन्न। रुसद्वारा क्रेमलिनका प्रमुख आलोचकहरूमाथि आपराधिक अनुसन्धान सुरु। एक वरिष्ठ रुसी अधिकारीले युरोपेली अधिकारीहरूसँग सम्भावित शान्ति सम्झौताको विचारलाई फ्लोट गरिरहेको युक्रेनी दावीलाई क्रेमलिनद्वारा अस्वीकार। इटालीले अर्को महिनासम्म युक्रेनलाई नयाँ हतियार आपूर्ति गर्ने निर्णय नगर्ने। चीनका नवनियुक्त परराष्ट्र मन्त्री किन ग्याङले आफ्ना रुसी समकक्षी सर्गेई लाभरोभसँग युक्रेनमा देखिएको सङ्कटबारे छलफल गर्न कुराकानी गरेको चिनिया विदेश मन्त्रालयको दावी। युक्रेनका मानवाधिकार आयुक्तले यस हप्ता तुर्किएमा वार्ताका लागि आफ्ना रुसी समकक्षीसँग भेट गर्ने। सोलेदारमा लगभग कुनै पर्खालहरू बाँकी छैनन्, जेलेन्स्की भन्छन् भयङ्कर लडाईँ जारी छ। रुस र व्याग्नरले सोलेदारको धेरैजसो भाग नियन्त्रणमा रहेको बेलायतको रक्षा मन्त्रालयको दावी। युक्रेनद्वारा पछिल्लो 24 घण्टामा 710 रुसी सैनिक मारिएको आर्म्ड फोर्सको जनरल स्टाफको पछिल्लो अपडेटमा उल्लेख। पोल्यान्डद्वारा युक्रेनमा ट्याङ्कहरू पठाउन सकिन्छ कि भन्ने विषयमा बहस सुरु। रुसी युद्धपोतले नर्वेजियन सागरमा अभ्यास गर्दै। स्टोनिया रुसी सम्पत्ति जफत गर्ने योजनासहित EU भन्दा अगाडि बढ्ने। इरानले युक्रेनमा युद्ध अपराधमा योगदान गरिरहेको हुन सक्छ अमेरिका। लगभग 76% विदेशी कम्पनीहरूले रसियामा काम गर्दैछन्, रुसी अधिकारी। युरोपेली सङ्घले रुसी राज्य आणविक ऊर्जा कम्पनी रोसाटोमलाई आफ्नो अर्को चरणको प्रतिबन्धमा समावेश गर्ने कीवको अपेक्षा छ, युक्रेनी प्रधानमन्त्री।